प्रेसिडेन्ट कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो आफ्नै छोराद्वारा बुवाको हत्या भएको छ, त्यो सम्बन्धमा चाहिँ हामीले केही जानकारी दिनको लागि चाहिँ यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यो सम्बन्धमा जानकारी गर्नको लागि म जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी मिनबहादुर भलेबाट चाहिँ जानकारी दिन गइरहेको छु। यो 2081 साल 7 महिना 10 गते अन्दाजे 2200 बजेको समयमा चाहिँ काभ्रे पूर्वाञ्चल जिल्ला नमोबुद्ध नगरपालिका वार्ड नम्बर 7 धारी धारापानी स्थित पुजारी थुङ्गा बस्ने वर्षा 74 को बलबहादुर श्रेष्ठ आफ्नै घरमा सुत्ने कोठामा मृत अवस्थामा आफ्नै छोरीले फेला पारी काकालाई खबर गरेको भनी काका मार्फत 10:30 बजे प्रहरी चौकी भगण्डे चौकीमा खबर आउँछ र प्रहरी चौकी भगण्डे बेसीबाट चाहिँ हाम्रो घटनास्थल सुरक्षाको लागि सैसापुमा टोली जान्छ र जिल्लाबाट चाहिँ सोकसहित हाम्रो प्रहरी निरीक्षकमा टोली खटिँदै हेर्छ त्यो घटनाको सम्बन्धमा। र हामीले प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ संदिग्ध व्यक्तिलाई चाहिँ हामीले अस्ति पक्राउ गरेको छौँ। सो घटनामा संलग्न व्यक्ति चाहिँ निज मृतकै जेठा छोरा रामलाल श्रेष्ठ वर्ष 44 अहिले जिल्ला काभ्रे पलाञ्चोक नवबुद्ध वार्ड नम्बर 7 बस्ने उहाँ नै हुनुहुन्छ। र हामीले सो घटनामा घटना घटिसकेपछि अब कसले घटायो त्यसमा को संलग्न थियो भनेर हामीले यो म्यानुअल र टेक्निकल एनालाइसिस गरेको थियौँ। र त्यसमा चाहिँ मेन कुरो चाहिँ घटना घटिसके पश्चात सोही घरमा बस्ने छोरा चाहिँ घटना पश्चात चाहिँ फरार भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धानको दायरा चाहिँ छोरातिर नै परेको थियो र हामीले छोरालाई फलोअप गरिरहेका थियौँ। र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ यो घटना चाहिँ 8 गते बेलुका भएको बुझिन्छ। 8 गते बेलुका चाहिँ बुवा र छोरा र बहिनी खाना खान्छ। खाना खाइसकेपछि सुत्नको लागि माथिल्लो तलामा जान्छ। माथिल्लो तलामा गइसकेपछि बुवा र छोराको बिचमा चाहिँ छोराले चाहिँ अंश माग गर्छ। अंश माग गर्दाखेरि चाहिँ भनाभन हुन्छ। बुवाले चाहिँ अर्को 2 वटा छोरा पनि हुन्छ, तिनैवटा छोरालाई ल्याएर सबैलाई म बराबरमा बाँडफाँड गरिदिन्छु भन्छ। यो विषय चाहिँ पटक पटक पहिलाबाट पनि मागिरहेको हुन्छ। तर त्यो दिन चाहिँ अलिकति भनाभन भइसकेपछि पहिला चाहिँ छोराले के हुन्छ, हातले चाहिँ मुक्काले हान्छ। मुक्काले हानिसकेपछि बुवाको छेउमा चाहिँ एउटा हँसिया हुन्छ, त्यो हँसिया टिपेर फेरि पुनः बुवालाई प्रहार गर्छ। प्रहार गरेपछि बुवाले यसरी छेक्छ, छेक्दाखेरि चाहिँ बुवाको बायाँ हाततिर चोट लाग्छ। त्यति नभएपछि छेउमा ठुलो एउटा रड हुन्छ, गल, त्यो गल चाहिँ यो हँसिया हो, यो गल हुन्छ, त्यो गलले पुनः फेरि बुवालाई प्रहार गर्छ। प्रहार गरिसकेपछि बुवा चाहिँ भुइँमा ढल्न पुग्छ। भुइँमा ढलिसकेपछि गलले चाहिँ घाँटीमा यसरी थिचेर बुवालाई भुइँमा चाहिँ थिचेर बुवा चाहिँ हलचल हुन्छ। बुवा अचेत अवस्थामा पुगिसकेपछि ऊ चाहिँ घटनास्थलबाट तुरुन्तै त्यो राति जान्छ। गइसकेपछि पुनः फेरि 2 घन्टा जतिमा बुवा त अझै बाँचेको छ कि भन्ने मनमा लाग्छ। फेरि फर्केर आउँछु, हेर्छ घटनास्थलमा चाहिँ देख्छ, देखिसकेपछि भुइँमा भएको बुवालाई फेरि के गर्छ भने उचालेर खाटमा लगेर राखिदिन्छ। त्यसपछि ऊ त्यो राति त्यहाँबाट जङ्गलमा गएर लुक्छ। अझै पनि भोलि बिहान चाहिँ बुवा त जिउँदो भएछ कि भने फेरि फर्केर आउँछ। बिहान झिसमिस आएर हेर्दाखेरि बुवा त्यस्तै अवस्थामा भइसकेपछि ओहो बुवा त मरिसकेछ अब भनिसकेपछि ऊ के गर्छ, जङ्गलमा गएर लुक्छ। लुक्ने क्रममा चाहिँ 2081 7 महिना 23 गते स्थानीयको सहयोगमा चाहिँ हामीले चाहिँ उहाँलाई पक्राउ गर्न सफल भएको छौँ। यो घटनाको मेन कारण चाहिँ बुवा र छोरा बिचको अंशको विषयको विवाद रहेको बुझिन्छ। र यही घटना रिलेटेड व्यक्तिलाई पनि हामीले यहाँ तपाईँहरूलाई अहिले उपस्थित गराउँछौँ, म यहाँहरूलाई देखाउन चाहन्छु।